सरकार निजगढ विमानस्थल बनाउन प्रतिबद्ध रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक तथा बाह्य यात्रु चाप उड्डयन क्षेत्रमा विकसित प्रविधि आगामी वर्षको यात्रु संख्या प्रक्षेपण लगायतका कारणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प तत्काल खोज्नुपर्ने अवस्थालाई राज्यले अविलम्ब सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको छ। नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा सूचीकृत गरेको प्रस्तावित निजगढ विमानस्थलको निर्माणका लागि प्रारम्भिक लागत 1,20,000,000,000 अनुमान गरिएको छ। चालु आवा 79-80 को निजी तथा कार्यक्रममा यस परियोजनाका लागि छुट्याइएको जम्मा 26 करोड न्यून बजेट हो। अर्थ मन्त्रालयले थप बजेट व्यवस्था गर्नेमा म आशावादी छु। साथै नेपाल नागरिक उड्डयन प्राधिकरणले यस परियोजनाको विस्तृत डिजाइन कार्य गरिरहेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकतामा निर्माण मोडालिटी सम्बन्धी सिफारिस समिति बनेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा 8,050 हेक्टर जग्गा अधिग्रहण गरिनुका साथै सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरण मार्फत 3 अरब लगानी गरिसकेको छ। यो परियोजनासँग जोडिएको काठमाडौँ दूतमार्ग निर्माणको लागि सरकारले 2 खर्च भइसकेको अवस्था छ।